हजुर सबैलाई पोखरा जब सेन्टर अफिसियल च्यानलमा स्वागत छ। आज सधैँ चाहिँ हामीले नयाँ भ्याकेन्सी लिएर आएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। त्यो सँगसँगै रहेको अल आइकनलाई क्लिक गर्नुभयो भने हामीले अहिलेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउनेछ। तपाईँहरूले भ्याकेन्सीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीले अहिलेको प्रत्येक भ्याकेन्सीको नयाँ भ्याकेन्सी तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नुहुन्छ। सधैँ चाहिँ आज नयाँ भ्याकेन्सी लिएर आएका छौँ। आजको लागि भ्याकेन्सी सुरु गरौँ है त। हजुर, हामीसँग विभिन्न उपलब्ध जागिरहरूको चाहिँ सम्पूर्ण जानकारीहरू तपाईँलाई लिएर आइसकेका छौँ होइन। पहिला पनि हामीले भ्याकेन्सीहरू अपडेट गरिरहेको छौँ, तपाईँहरूले हेर्नुभएको छ, हेरेर कतिजना जागिर पाउनु भएको छ, कतिजनाले पाउनु भएको छैन, कुनै कारणहरूले गर्दा पाउनु भएको छैन होला, अब पाउनु होला। आज नपाए फेरि भोलि पनि पाउन सक्नुहुन्छ। एउटा भ्याकेन्सीको लागि धेरैजना कल आइरहेको हुन्छ, धेरैजनालाई पठाउनु मिल्दैन, एकजनाको ठाउँमा एकजना नै पठाउने, त्यही भएर चाहिँ अब जागिरहरू चाहिँ पाउनु भएको छैन होला। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अब आज नपाए भोलि पाउन सक्नुहुन्छ तपाईँहरू चाहिँ होइन। अब यो भ्याकेन्सी हेरेर तपाईँ कार्यालयमा आउँदै हुनुहुन्छ नि, च्यानल बाट लिएर आउँदै हुनुहुन्छ नि, जुन भ्याकेन्सी देख्नु भएको छ त्यसको स्क्रिनसट लिएर आउनु होला। त्यसको लागि हामीलाई भनिदिनु पनि सजिलो हुन्छ, तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ, यहाँबाट केही कुरा त बुझेर आइसक्नुहुन्छ। तपाईँहरू हाम्रो कार्यालयमा आउनुहुँदा चाहिँ पहिला एकचोटि कल गरेर आउनु होला, टाढाबाट आउनुहुन्छ फोन गरेर आउँदाखेरि सजिलो हुन्छ, किनकि भ्याकेन्सी फुल भइसके नै हुनसक्छ, घाम छ पानी हुन्छ अहिलेको मौसममा, त्यो गरेर आउन सक्नुहुन्छ। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ, किनकि तपाईँहरूको लागि चाहिँ हामीले यस्तै यस्तै नयाँ भ्याकेन्सी अपडेटहरू सधैँ भएर राखिदिइरहेको छौँ। तपाईँहरू च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। अब यस्तै भ्याकेन्सीहरू, वैदेशिक रोजगारको भ्याकेन्सीहरू, अब विभिन्न खालको निःशुल्क भ्याकेन्सीहरू, पोखरा सहरमा खोलेका विभिन्न जागिरहरूको भ्याकेन्सीहरूको बारेमा चाहिँ जानकारी दिइरहेको छ। पोखराभन्दा बाहिरी ठाउँहरूको लागि पनि जानकारीहरूको भिडियोहरू तपाईँहरूलाई माझ हामीले राखिदिइरहेको छौँ। यसको लागि हाम्रो सम्पर्क आइरहेको छ न्यू रोड महानगरपालिकाभित्रपट्टि, त्यही लाइनमा स्टेट नम्बर 11 गल्ली, तपाईँको महानगरपालिका 600 मिटर मुनिपत्ति, माथि चिपढुङ्गा महेन्द्र पुलबाट आउँदा चाहिँ माथिबाट दाहिने साइडमा पर्छ भने तल सबागिरा मिड टाउन, पृथ्वीचोकबाट आउँदा तलबाट देब्रे साइडमा स्टेट नम्बर 11 लेखेको गल्ली छ, त्यहाँबाट 2 मिनटभित्र आएपछि हाम्रो सम्पर्कले पोखरा जब सेन्टर जालपरोडमा तपाईँ आउन सक्नुहुन्छ। होमल्यान्ड होस्टेल लेखेको बिल्डिङमा पोखरा जब सेन्टर रहेको छ है त। अहिले सँगसँगै हाम्रो आज पहिलो नम्बरमा रहेको छ अफसेट प्रेसमा, नयाँ बजारमा रहेको अफसेट प्रेसको लागि ग्राफिक डिजाइनर र नेपाल टाइपिङ गर्ने महिला अथवा पुरुष जुन भए पनि मागेको छ, एकजना चाहिएको छ। अब नयाँ बजारमा काम गर्ने 10 छ तपाईँले काम गर्ने, हप्तामा एउटा शनिबार बिदा हुन्छ भने तपाईँको स्यालेरी भनेको आफै सहमतिमा हुन्छ, तपाईँले अब कतिको जान्नुभएको छ त्यही अनुसारको तलब हुन्छ। फोटोसप र बेसिक डिप्लोमा अब कम्प्युटरको रिक्वायरमेन्ट रहेको छ, त्यस्तोहरू चाहिँ अब इन डिजाइनहरू एडभान्स कोर्सहरू अझै जान्नुभएको छ भने अझै राम्रो भयो तपाईँहरूलाई चाहिँ। अब लेफ्ट साइडमा रेस्टुरेन्टको लागि चाहिँ रेस्टुरेन्ट एन्ड होटलको लागि चाहिँ वेटर महिला अथवा पुरुष जुन भए पनि चाहिएको छ होइन। तपाईँको तलसमय सेवा सुविधा भनेको तपाईँको आफै सहमतिमा हुन्छ, अनुभव चाहिँ पर्दैन। अब अनुभव छ भने राम्रो, यदि छैन काम गर्न चाहनुहुन्छ भने पनि ठिकै छ। अब खाना बस्न फ्री हुन्छ, त्यस्तो कोही हुनुहुन्छ महिला पुरुष जसले चाहिँ अब होटल लाइनमा वेटर अथवा सर्भिसमा काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यसको लागि आवेदन दिएर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ हाम्रो सम्पर्क कार्यालयमा आएर है त। अर्को लेफ्ट साइडमा रहेको होटलले चाहिँ रिसेप्सन चाहिँ मागेको छ, पहिला रिसेप्सनमा काम गर्नुभएको छ, कुनै पनि पोस्टमा काम गर्नुभएको छ भने त्यस्तो पुरुषको लागि अनुभव 1 वर्ष हुन्छ, खाना बस्न फ्री नै हुनुभयो होइन। त्यस्तो कोही हुनुहुन्छ अब होटल लाइनमा रिसेप्सनमा काम गर्न चाहनुहुन्छ भने त्यो पुरुषले हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ है त। अमरसिंहमा कम्पनीको लागि खाना खाजा बनाउने सरसफाई गर्ने महिला चाहिएको छ होइन। अब चाहिँ खाना बस्न त्यहीँ नै हुनु गर्नुपर्छ, त्यहीँ बसेर काम गर्ने मान्छे चाहिएको, 10,000 स्यालेरी हुन्छ, अनुभव चाहिँ पर्दैन होइन। त्यस्तो कोही हुनुहुन्छ महिला बाहिरबाट आएर खाना बस्न सकेको जागिर खोज्नु भएको छ भने त्यस्तो महिलाले चाहिँ यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ। अमरसिंहमा तपाईँको डाटा एनालाइसिस कम्पनीको लागि चाहिँ अब डाटा एनालाइसिस गर्ने कम्पनी हो होइन, यो डेभलपिङ कम्पनीहरू सफ्टवेयर हेर्ने कम्पनी हो, एपहरू हेर्ने कम्पनी हो, त्यस्तोको लागि चाहिँ अब अङ्ग्रेजी एकदम राम्रो र कम्प्युटरमा एकदम राम्रो ज्ञान भएको चाहिँ एनालाइसिस महिला अर्थ पुरुष चाहिएको छ, जुन भए पनि हुन्छ, तल 25,000 प्लस हुन्छ, तपाईँको मिनिमम 25,000 चाहिँ हुन्छ। तपाईँ सिलेक्सन हुनुभयो भने कामको लागि 3 सिफ्ट हुन्छ, एउटा 6 बजीबाट 2 बजेको सिफ्ट हुन्छ नि, 2 बजेर 10 बजे, अर्को चाहिँ साँझको 10 बजेर बिहानको 6 बजेसम्म हुन्छ, हप्तामा एउटा बिदा पनि हुन्छ, अनुभव चाहिँ पर्दैन। त्यस्तो कोही हुनुहुन्छ महिला पुरुष अब राम्रो स्यालेरी होइन समय दिन सक्नुहुन्छ, 10 to 6 अब अफिसियल टाइम जस्तो 8 आवर्सको जागिर खोजिरहनु भएको छ भने त्यस्तो महिला पुरुषहरूको लागि चाहिँ राम्रो अवसर हुनसक्छ। तपाईँ अथवा तपाईँको आफन्तहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि रिफर गर्न सक्नुहुन्छ कामको लागि त।
अर्को सिद्धान्तमा रेसनको लागि चाहिँ कुकलाई चाहिएको छ होइन, तलब सेवा सुविधा आवश्यकमध्ये हुन्छ, अनुभव 2 वर्ष हुन्छ, त्यस्तो केही हुनुहुन्छ कुकको लागि जागिर खोजिरहनु भएको भने चाहिँ तपाईँले यसको लागि आवेदन दिएर चाहिँ हाम्रो सम्पर्कलाई पोखरा चौसठ न्यू रोड जलप्रडमा आउन सक्नुहुन्छ, स्टेट नम्बर 11 न्यू रोडको त्यहाँ आउन सक्नुहुन्छ है। चिबुडङ्गामा फर्निचर सोरुमबाट चाहिँ बाइकको लाइसेन्स भएको सेल्स कम मार्केटिङ चाहिएको छ होइन, अब सेल्सहरू पनि गर्नु पऱ्यो तपाईँको सोरुममा बसेर नै बाहिर फिल्डहरूमा साइडहरूमा गएर मार्केटिङहरू पनि गर्नुपर्ने हुन्छ, त्यो गर्नको लागि चाहिँ तपाईँको काम गर्ने समय बिहानको 9:30 बजेर बेलुकाको चाहिँ अब बन्द नहुने बेला अहिलेको 7:30 हुन्छ, शनिबार बिदा हुन्छ, 15,000 स्यालेरी प्लस कमिसन हुन्छ, अनुभव चाहिँ पर्दैन, त्यस्तो कोही हुनुहुन्छ व्यक्ति चाहिँ अब अलिकति मार्केटमा अब कम्युनिकेसन राम्रो भएको मार्केटमा गएर मान्छेहरू इन्टरेक्ट गर्न सक्नुहुन्छ भने चाहिँ होइन, अब ब्याचलर रनिङ हुनुहुन्छ तपाईँ चाहिँ जुनसुकै स्ट्रिमको भए पनि ब्याचलर रनिङ हुनुहुन्छ अनि त्यस्तो पुरुषले चाहिँ पहिला यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ है। त अर्को लेक साइडमा चाहिँ तपाईँको रेस्टुरेन्ट अनि होटलको लागि नै कुक आवश्यकता रहेको छ, तलब सेवा सुविधा अन्य अब सबै नै मात्रै रहेको छ नि, अनुभव 2 वर्ष, खाना बस्न फ्री हुन्छ, तपाईँ अब कुक हुनुहुन्छ कुकमा जागिर गर्न चाहनुहुन्छ, कुनै कारणले छोडेर बस्नु भएको थियो अहिले जागिर गर्न चाहनुहुन्छ भने त्यस्तो व्यक्ति चाहिँ यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ। लेक साइडमा होटलमा चाहिँ अब डिसवासर बोय चाहिएको छ होइन, तलब सेवा सुविधा 10,000 हुन्छ, खाना बस्न फ्री हुन्छ, अनुभव पर्दैन। त्यस्तो पुरुष हुनुहुन्छ कोही भने चाहिँ तपाईँले यसको लागि आवेदन दिएर चाहिँ काम गर्न सक्नुहुन्छ है। त अर्को माल्यापाटनमा कार वास सेन्टरको लागि चाहिँ तपाईँको चाहिँ अब बुवाई चाहिएको छ, अब जसले चाहिँ अनुभव छैन कार वास सेन्टरमा कार चलाउँदै कामहरू सिक्ने हल्का काम कारहरू सम्बन्धी काम पनि नलेज लिन चाहनुहुन्छ नि, त्यस्तो पुरुषको लागि चाहिँ अब भ्याकेन्सी रहेको छ यो होइन, तपाईँको अहिले सुरुमा 8,000 स्यालेरी हुन्छ, खाना खाजा हुन्छ होइन, हप्तामा एउटा बिदा भन्ने चाहिँ हुँदैन, अनुभव चाहिँ पर्दैन, बस्न खाना फ्री हुने भयो, त्यस्तो कोही हुनुहुन्छ पुरुष अब काम सिक्दै काम गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले आवेदन दिएर काम गर्न सक्नुहुने भयो है। चौथीमा पसलको लागि चाहिँ आफ्नो साधारण लाइसेन्स भएको टेली सफ्टवेयर हो, यो डेन्ट पेन्ट कम्पनी छ होइन, यो गाडीहरूमा डेन्ट पेन्ट गर्ने पेन्टहरू गर्ने त्यस्तो गर्ने कम्पनी हो, त्यसको लागि चाहिँ अब अकाउन्टेन्ट भएको छ जस्तो चाहिँ टेली सफ्टवेयरमा काम गर्नु भएको छ एकदम राम्रो, यो कि त प्लस टू हुनु पऱ्यो होइन, प्लस टू छ तपाईँले काम गर्ने 22,000 प्लस स्यालेरी हुन्छ, अनुभव चाहिँ 1 वर्ष 2 वर्ष, तपाईँले ट्याक्स र भ्याटमा काम गर्न सक्नुहुन्छ होइन भन्ने चाहिँ तपाईँहरू चाहिँ यसको लागि आवेदन दिन सक्नुहुन्छ, शनिबार बिदा हुन्छ, त्यस्तो कोही व्यक्ति हुनुहुन्छ भने चाहिँ अकाउन्ट सिकेर बस्नु भएको कुनै कारणले छोड्नु भएको हुनुहुन्छ भने तपाईँले यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ है। अर्को लेग साइडमा रेस्टुरेन्ट एन्ड होटलको लागि चाहिँ कुक हेल्पर चाहिएको छ होइन, यता गरिघाट साथी रहेको होटलको लागि चाहिँ चाहिएको, अनुभव 3 महिना, खाना बस्न फ्री हुन्छ, तलब सेवा सुविधा आफै सम्मतिमा हुन्छ होइन, त्यस्तो कोही हुनुहुन्छ पुरुष कुक हेल्परमा काम गर्न चाहनुहुन्छ भने त्यस्तो व्यक्ति चाहिँ यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुने भयो। लेग साइडमा होटलको लागि अलराउन्डर बोय चाहिएको छ होइन, खाना बस्न फ्री हुन्छ, तलब चाहिँ अब 10,000-8,000 काम सुरु हुन्छ होइन, अब अनुभव नभएको कारणले गर्दा अहिले सुरुमा त हुन्छ, पछि काम गर्दैपछि तलबहरू बढ्छ होइन, अब सिजनहरू पनि सुरु हुँदैछ, तलबहरू बढ्छ होइन, पाउने सुविधाहरू तपाईँको बढ्दै जान्छ, अनुभव चाहिँ पर्दैन, जसले चाहिँ काम सिक्दै काम गर्न चाहनुहुन्छ त्यस्तो पुरुषहरूले चाहिँ पलेसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ है। अर्को निरोडमा फेन्सी पसलको लागि चाहिँ अब स्यामसङ गल्लीमा रहेको फेन्सी पसलको लागि चाहिँ अब सेल्स गर्ल चाहिएको छ, बिहान 9:45 बेलुकाको 7 बजी, अनुभव 3 महिना हुनु पऱ्यो होइन, अब शनिबार बिदा हुन्छ, 10,000 स्यालेरी हुन्छ होइन, अब टक्क हजुर अब स्माइली फेस भएको अलि राम्रो चिटिचाटो परेको होइन, अब त्यसलाई टिकटक सिकटक बनाउन सक्ने टिकटकहरू बनाइरहनु भएको त्यस्तो महिला हुनुहुन्छ भने चाहिँ अब यो कुर्ता पसल हो, कुर्ता पसलको लागि चाहिँ अब महिला चाहिएको सेल्स गर्ल, जसले चाहिँ अब ओनरहरू नहुँदा पसलमा साउसाउनी नहुँदा पनि अब एक्लै बसेर ह्यान्डल गर्न सक्ने क्षमता भएको त्यस्तो महिला हुनुहुन्छ भने यसको लागि तपाईँहरू आवेदन दिएर काम गर्न सक्नुहुन्छ है। त अर्को चाहिँ ढङ्ग अब मेन पावर कम्पनीको लागि चाहिँ एक्सपिरियन्स रिसेप्सनिस्ट महिला चाहिएको छ होइन, त्यसको लागि चाहिँ अब इङ्ग्लिस राम्रो हुनु पऱ्यो, व्यवहार राम्रो हुनु पऱ्यो होइन, स्मार्ट एन्ड ब्युटिफुल, अब लुक पनि राम्रै हुनु पऱ्यो, अब लोयल हुनु पऱ्यो तपाईँको चाहिँ होइन, इमान्दारी हुनु पऱ्यो, त्यस्तो खालको महिला चाहिएको छ, 10 to 5 तपाईँले काम गर्ने, अब फ्रेसर हुनुहुन्छ, कम्प्युटर नलेज छ भने 10,000 स्यालेरी हुन्छ, कम्प्युटर बेसिक नलेज र राम्रो छ भने 12,000 र एक्सपिरियन्सवाला हुनुहुन्छ भने 15,000 प्लसको स्यालेरी हुन्छ होइन तपाईँको, अनि त्यसपछि चाहिँ तपाईँ अब त्यस्तो हुनुहुन्छ यो अब यहाँको क्राइटेरियामा म्याच भएको छ भने तपाईँ चाहिँ यसको लागि आवेदन दिएर हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ, हाम्रो सम्पर्क कार्यालय पोखरा जब सेन्टर जालपुर रोडमा रहेको छ, महानगरपालिका 600 मिटर मुनिपट्टि, अब माथिबाट आउँदा सभागृह के अरे हाम्रो चिप्लुङ्गा महेन्द्रपुर आउँदा दाहिने साइडमा स्टेट नम्बर 11 गल्ली छ नि, तल सभागृह मिटनबाट आउँदा चाहिँ तपाईँको तलबाट आउँदा देवे साइडमा स्टेट नम्बर 11 गल्ली नै 2 मिनटभित्र छिरेपछि जालपुर रोडमा पोखरा जब सेन्टर तपाईँ आउन सक्नुहुन्छ है। त अर्को पुम्दीकोटमा रहेको रेस्टुरेन्टले चाहिँ म्यानेजर मागेको छ, अब यसको तलब सेवा सुविधा सबै कुरा चाहिँ अब सम्मतिमा हुन्छ, तपाईँ म्यानेजर हुनुहुन्छ अथवा तपाईँ हुनुहुन्न तपाईँको आफन्त कोही हुनुहुन्छ, तपाईँले चिन्जान गर्नुभएको चाहिँ होटल लाइनमा रेस्टुरेन्टमा काम गर्नुभएको बाहिर देशमा काम गरेर आउनुभएको त्यस्तो पुरुष हुनुहुन्छ अरे, तपाईँले यसको लागि आवेदन दिएर काम गर्न सक्नुभयो है। अर्को अमरसिंहमा पसलको लागि चाहिँ तपाईँको टेली सफ्टवेयरमा काम गर्न जान्ने अब यो
के भन्छ अरे तपाईँको चाहिँ अब यो किराना पसल हो त्यसको लागि चाहिँ टेली सफ्टवेयरमा काम गर्न सक्ने महिला पुरुष चाहियो, साधन लाइसेन्स पनि भयो भने राम्रो होइन, अनुभव 2 वर्ष, अब योग्यता चाहिँ प्लस टू भन्दा माथि भयो राम्रो, प्लस टू मात्रै छ, अनुभव छ राम्रो भने नि ओके, 9:30 टु 5:30 तपाईँले काम गर्ने, शनिबार बिदा हुन्छ, त्यस्तो कोही हुनुहुन्छ काम गर्न चाहनुहुन्छ भने तपाईँले यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ। अब अमेरिकी दूतावासले काठमाडौँले भिजा असिस्टेन्ट माग्यो भने चाहिँ यसको वार्षिक तलब अब एकदमै राम्रो छ होइन, धेरै रिक्वायरमेन्ट पनि छैन, तपाईँको प्लस टू मात्र भएको हुनुपर्छ, यसको चाहिँ छुट्टै भिडियो छ हाम्रै च्यानलमा, तपाईँहरूलाई यसको लागि चाहिँ अब हामीलाई कल गर्नु पर्दैन होइन, तपाईँहरू चाहिँ गएर च्यानलमा गएर हेर्नुहोस् कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने भन्ने कुरा सम्पूर्ण डिटेल सहितको भिडियो छ, त्यहाँ गएर हेरेपछि तपाईँलाई चित्त बुझ्यो भने तपाईँले त्यहीबाट अनलाइन अप्लाई गर्न चाहिँ सक्नुहुन्छ है। अर्को नागडुङ्गामा कुक चाहिएको छ, यसको अब सम्पूर्ण जानकारीहरू चाहिँ अब त्यही हो, भेटेरै गर्न सकिन्छ होइन। चौथीमा मेटलको लागि चाहिँ अब कक्षामा चाहिँ वेल्डिङ गर्ने मान्छे चाहिएको छ, अब तपाईँ एक्सपिरियन्सवाला हुनुहुन्छ नि, 8 to 5 काम पनि अनुभव 1 वर्ष, बस्न फेरि खाना चाहिँ आफ्नै हुन्छ, तलब चाहिँ तपाईँको अनुभव अनुसार हुन्छ प्लस छुट्टी हुन्छ है। अर्को निरोडमा किराना पसलको लागि चाहिँ सेल्स कल चाहिएको छ, बिहान 7 टु बेलुका 7, अब बिहानको 7:20 तपाईँ आउनु पऱ्यो, बेलुकाको 7:30 बस्नुपर्ने हुन्छ, हप्तामा एउटा बिदा हुन्छ, 18 देखि 25 वर्ष अथवा 30-35 वर्षसम्मको महिलाले पनि यसको लागि आवेदन दिन सक्नुहुन्छ होइन। अनुभव चाहिँ तपाईँको पर्दैन, खाना खानको लागि चाहिँ 1 घन्टा र खाजा खानको लागि आधा घन्टा ब्रेक हुन्छ, त्यही आसपासमा बस्ने महिला हुनुहुन्छ भने बल्ल यसको लागि आवेदन दिन सबैले सक्नुहुन्छ है त। अर्को इन्टरनेट कम्पनीको लागि चाहिँ तपाईँको सहयोगी पुरुष चाहिएको छ, जुन तपाईँको काम भनेको चाहिँ साधन हुनु पऱ्यो, साधनको पछाडि चाहिँ तपाईँको टेक्निसियन हुन्छ, इन्टरनेट जोड्ने मान्छे हुन्छ, जुन व्यक्तिलाई चाहिँ जुन ठाउँमा इन्टरनेट कनेक्सनको लागि अर्डर आउँछ त्यो ठाउँमा लगेर उसलाई इन्टरनेट जोड्नको लागि चाहिँ तलब भरेकोसम्म दिने, तारहरू टाँग्नको लागि अब पोलबाट घरसम्म ल्याउनको लागि हेल्प गरिदिने, अब तपाईँले काम सिक्नुभयो भने पछि तपाईँको तलब पनि बढ्छ होइन, त्यस्तो गर्ने मान्छे चाहिएको छ। तपाईँको चाहिँ साम बेसिक समय भनेको 8 घन्टा ड्युटी हो, त्योभन्दा बढी गरेको तपाईँको ओटी हुन्छ, 7 to 3 भनेको तपाईँको चाहिँ बेसिक समय 8 घन्टा भयो होइन, त्योभन्दा बढी भनेको तपाईँको ओटी हुन्छ, अनि त्यसमा तपाईँको स्यालेरी भनेको 7 to 3 को चाहिँ 13,500 हुन्छ, प्लस त्योभन्दा बढीको ओटी हुन्छ, बिहान 7 बजी जानु भने खाना पनि हुन्छ, तपाईँको पेट्रोल चाहिँ पहिला सुरुमा आफैले हाल्नुपर्छ, पछि तलब आउनेलाई एकचोटि पेट्रोल र सर्भिसको पैसा एकचोटि गरेर आउँछ, त्यस्तो कोही हुनुहुन्छ पुरुष अब तपाईँ चाहिँ अब काम सिक्दै काम गर्न चाहनुहुन्छ, बिहान 7 बजेर बेलुका 7, 7:30, 8 बजीसम्म समय दिन सक्नुहुन्छ नि, त्यस्तो पुरुषले चाहिँ यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ है। अर्को चौथीमा मेटल वर्कसपको लागि चाहिँ वेल्डर हेल्पर भए चाहिएको छ, वेल्डर हेल्पर भनिसकेपछि तपाईँको चाहिँ यताउता काम गर्नलाई चाहिँ वेल्डिङ हेल्प गर्ने मान्छे चाहिएको छ, अनुभव चाहिँ तपाईँको पर्दैन है, यसको लागि चाहिँ बस्न फेरि हुन्छ, खाना आफ्नै हो, अनुभव अनुसार तलब हुन्छ होइन, तपाईँले हल्का काम सिक्नु भएको छ नि, प्लस ओटी पनि हुन्छ। अर्को निरोडमा किराना पसलको लागि सेल्स गर्ल भनेको छ, त्यही अघि माथिको तल र माथि भएछ, त्यो माथिको हटाउनु विशेष सरी होइन, त्यही नै हो सम्पूर्ण जानकारी चाहिँ तपाईँको 25 देखि 30 वर्षसम्म, 18 देखि 30-35 वर्षसम्म महिलाले यसलाई आवेदन दिन सक्नुहुनु भयो होइन, अलिकति बोल्न टाटो यताउता काम गर्न इच्छुक हुनुभयो, कामको जरुरत भएको महिला हुनुहुन्छ, त्यहाँ सोच्नु भने चाहिँ त्यसको लागि आवेदन दिएर तपाईँले काम गर्न सक्नुहुन्छ है। अर्को अमेरिकी दूतावासले चाहिँ अब जो 15 जना अब हाउसकिपिङ महिला पुरुषमा आएको छ, यसको 8 कक्षा मात्रै पास हुनुपर्छ, वार्षिक तल 5,02,000 प्लस छ होइन, यसको पनि छुट्टै भिडियो छ हाम्रो च्यानलमा, तपाईँको यसको लागि धेरै समय छैन, अब 24 तारिकसम्म मात्रै हो अप्लाई गर्न पाउने, त्यही भएर चाहिँ अब छुट्नु भएको छ नि, तपाईँले भिडियो हेरेर अप्लाई गर्न सक्नुहुन्छ अहिलेबाट है। अर्को मालपाडामा रेस्टुरेन्टलाई चाहिँ बारिस्टा गर्ल चाहिएको छ, ट्रेनिङ लिएको मात्र भयो भने हुन्छ हामीलाई होइन, बारिस्टा भनेर बारिस्टा मात्रै मेसिनमा मात्रै बस्ने होइन, वेटर स्वेटर गर्ने यताउता अब चिया सिया बनाएर दिने, अब मटका चिया होइन त्यो गर्ने, प्लस अब कफी मेसिनहरू चाहिँ अब अर्डर आएको बेला चलाएर दिने, त्यस्तो गर्नको लागि चाहिँ चाहिएको, तपाईँको बिहानको चाहिँ 7 बजे एउटा दिउँसोको 5 बजी छैन, अर्को दिउँसोको बिहानको 10 बजे बेलुकाको 8 बजीसम्म हुन्छ काम गर्ने समय, हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ, 3 दिन बिहानको सिफ्ट हुन्छ, 3 दिन चाहिँ अब हजुरको आफ्टरनुन सिफ्ट हुन्छ, 10 हजार स्यालेरी हुन्छ, त्यो आसपासमा हुनुहुन्छ तपाईँले चाहिँ अब बिहान आएर बेलुका जान सम्भव भएको महिला हुनुहुन्छ नि, तपाईँले यसको लागि धेरै काम गर्न सक्नुहुन्छ है। अर्को लेक्सनमा घरमा काम गर्नलाई चाहिँ एकल महिला अथवा श्रीमान श्रीमती र आवश्यकता रहेको छ, एकल महिलाको 12,000 स्यालेरी हुन्छ, खाना बस्न फ्री हुन्छ नि, श्रीमान श्रीमती चाहिँ 25,000 स्यालेरी हुन्छ, खाना बस्न फ्री हुन्छ होइन, उमेर तपाईँको 22 देखि 35 वर्षको पुरुष महिला श्रीमान श्रीमती हुनुहुन्छ नि, बल्ल यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ, अब तपाईँ हुनुहुन्छ भने तपाईँ नै, यदि तपाईँको आफन्त कोही हुनुहुन्छ भने तुरन्त हामीलाई इमर्जेन्सी रहेको छ, आजका चाहिँ भोलिको भोलिबाटै तपाईँको काम हुन्छ होइन, त्यस्तो काम गर्ने खोजमा हुनुहुन्छ भने चाहिँ बाहिरबाट आएर एकै ठाउँमा जागिर खोज्नु भएको छ, अब यसमा चाहिँ तपाईँको बालबच्चा हुनु भएन, तपाईँ सिङ्गल हुनुहुन्छ भने बल्ल यसको लागि तपाईँले आवेदन दिएर काम गर्न सक्नुहुन्छ है। बल्ल परिवार हुने मान्छेहरू चाहिँ अब 2-3 वटा एउटा डेढो बच्चा नानी बाबु नानी भएको मान्छेले चाहिँ यसको लागि अप्लाई गर्न चाहिँ मिल्दैन है त। अर्को बिरटामा सहकारी कम्प्युटरमा राम्रो ज्ञान भएको महिला पुरुष चाहिएको छ, रिसेप्सनमा बस्ने नयाँ सहकारी हो, त्यसमा चाहिँ अब कस्टमर आउँछ, कस्टमरहरूलाई फोनहरू गर्ने, कस्टमरहरूलाई के को लागि आउनु भएको थियो त्यसको इन्क्वायरीहरू गर्ने, 10 to 5 तपाईँले काम गर्ने, 10,000 स्यालेरी हुन्छ होइन, अनुभव चाहिँ तपाईँको पर्दैन, शनिबार बिदा हुन्छ, आफ्नै साधन लाइसेन्स भएकोलाई प्राथमिकता भन्ने छ, तपाईँ त्यो एरियातिर हुनुहुन्छ, अब यो समयमा काम गर्न सक्नुहुन्छ, सहकारीमा काम गर्ने सोचमा हुनुहुन्छ नि, त्यस्तो व्यक्तिले चाहिँ महिला पुरुषले चाहिँ यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ है। अर्को पोखराको बारेमा राम्रो लोकेसन थाहा भएको आफ्नै साधन भएको चाहिँ जिरो किमीमा चाहिँ डिलरको लागि
महिलालाई चाहिँ अब मार्केटिङ गर्ने महिला अथवा पुरुष चाहिएको छ, बिहानको 11 बजे रातिको दिउँसोको 5 बजेसम्म तपाईँले काम हुने, 10,000 स्यालेरी पेट्रोल रिचार्ज हुन्छ, उमेर 18 देखि 30 वर्षसम्मको महिला पुरुष कोही हुनुहुन्छ, साधारण लाइसेन्स भएको, पार्ट टाइम जस्तो जागिर खोज्नु भएको छ भने तपाईँले यसको लागि चाहिँ आवेदन दिएर चाहिँ काम गर्न सक्नुहुन्छ। जस्तै चाहिँ अब कलेजहरू गएर आएर पनि काम गर्न सक्नुभयो है। अब पोखराको बारेमा राम्रोसँग लोकेसन थाहा भएको चाहिँ रातिको लागि चाहिँ आफ्नो साधारण लाइसेन्स भएको चाहिँ डेलिभरी बोय चाहिएको छ होइन। त्यसमा चाहिँ तपाईँको त्यो भयो। अब तपाईँको यसमा काम गर्ने समयको 6 बजेर 3 बजेसम्म हुन्छ, 7 बजेर 4 बजेसम्म हुन्छ, 8 बजेर 5 बजेसम्म र 9 बजेर 6 बजेसम्म 4 सिट हुन्छ। तल 15,000 प्लस रिचार्ज हुन्छ होइन, अब पेट्रोल पनि हुन्छ होइन, अनि त्यसमा हप्ताभित्र बिदा हुन्छ, खाना खाजा हुन्छ, 18 देखि 30 वर्षको र अविवाहित पुरुष हुनुहुन्छ नि, बल्ल यसको लागि तपाईँहरू आफ्नो धेरै चाहिँ काम गर्न सक्नुहुन्छ है। त अर्को लेग साइडमा हुनुको लागि चाहिँ अलराउन्डर बोय चाहिएको छ, त्यस्तो कोही हुनुहुन्छ, अलराउन्डर चाहिँ काम गर्दै काम सिक्ने चोटमा चाहिँ हुनुहुन्छ, खाना बस्न चाहिँ जागिर खोज्नु भएको छ, अनुभव छैन, यसको लागि तपाईँहरू आफ्नो धेरै काम गर्न सक्नुहुन्छ। अर्को 0 किममा अनलाइन रेजिस्ट्रेसनको लागि चाहिँ रिसेप्सन गर्ल चाहिएको छ होइन। अब यसको सिएसआरको लागि चाहिएको, चाहिएको कस्टमर रिप्रेजेन्टेटिभ सर्भिसको लागि चाहिँ चाहिएको होइन, अब सर्भिस डेस्कको लागि चाहिँ रिप्रेजेन्टेटिभको लागि चाहिएको, अब त्यसको लागि भनिसकेपछि तपाईँको चाहिँ एकदम बोलीचाली राम्रो भएको होइन, त्यस्तो महिला चाहियो। तपाईँको काम गर्ने समय भनेको चाहिँ बिहानको 9 बजेर बेलुकाको 6 बजेसम्म 9 घन्टाको ड्युटी आवर गर्नुपर्छ। हप्तामा एउटा बिदा पनि हुन्छ भने तपाईँको तलब भनेको 15,500 तलब हुन्छ होइन, समय त भइहाल्यो। आफ्नो साधन र ल्यापटप भएकोलाई चाहिँ विशेष प्राथमिकता छ, यदि छैन तपाईँले काम गर्न सक्नुहुन्छ, त्यही आसपासमा जान आउन सम्भव भएको महिला हुनुहुन्छ भने बल्ल यसको लागि तपाईँले आवेदन दिएर चाहिँ काम गर्न सक्नुहुन्छ है। अमेरिकी दूतावासले चाहिँ अब जसले गार्डनरमा आएको छ, यो गार्डनर छ सबै गर्ने, त्यस्तो महिलामा पुरुषमा आएको छ होइन, त्यस्तो कोही हुनुहुन्छ, तपाईँ काम सिकेर बस्नु भएको छ, यसको पनि छुट्टै भिडियो छ यस च्यानलमा, तपाईँहरू यसको लागि नि अब 3-4 दिनभन्दा छैन समय, 24 तारिकसम्म अप्लाई गर्ने होइन, तपाईँहरू चाहिँ यसको लागि भिडियो हेरेर अप्लाई गर्न पनि सक्नुहुन्छ है। अर्को न्यू रोडमा नगरपालिकानिर रहेको घरले चाहिँ घरमै काम गर्ने महिला पुरुष श्रीमान श्रीमती हुनुहुन्छ, उहाँको लागि चाहिँ रेखदेख गर्ने, खानासाना बनाउनु, सरसफाइ गर्ने महिलामा आएको छ, 10,000 खाना पस्नु हुन्छ, त्यस्तो कोही हुन्छ बाहिरबाट खाना पस्नु होइन, त्यसको लागि रेस्टुरेन्टको लागि चाहिँ अब समय तलब सेवा चाहिँ तापस सम्मतिमा हुन्छ, अनुभव चाहिँ पर्दैन, त्यस्तो महिला हुनुहुन्छ जसले चाहिँ काम सिक्दै काम गर्न चाहनुहुन्छ है वेटरमा, त्यस्तो महिलाको लागि चाहिँ अब भ्याकेन्सी रहेको छ, तपाईँले काम गर्ने भए चाहिँ आवेदन दिन सक्नुहुन्छ है। त अर्को लेग साइडमा होटलको लागि चाहिँ इस्ट नम्बर 4 रहेको होटलले चाहिँ महिला पुरुष वेटर चाहिएको छ, तलब सेवा सुविधा सम्मतिमा भनेको छ, समय चाहिँ तपाईँको त भइहाल्यो, तलब सेवा सुविधा सम्मतिमा भयो, अनुभव 6 महिना हुनु पऱ्यो, तपाईँ अब काम सिक्दै काम गर्नु, काम सिक्दै होइन सरी, काम कुनै कारणले छोड्नु भएको छ, अब वेटरमा सर्भिसमा काम गर्न चाहनुहुन्छ भने चाहिँ फेरि तपाईँले यसको लागि आवेदन दिन चाहिँ सक्नुहुन्छ। लेग साइडमा डिगो बटनमा रहेको होटलको लागि चाहिँ अब सुपरभाइजर महिला चाहिएको छ, एउटा महिला र एउटा पुरुष चाहिएको छ, अनुभव 1 वर्षसम्मको क्षेत्रमा, तलब सुविधा सम्मतिमा हुन्छ, त्यस्तो कोही हुनुहुन्छ सुपरभाइजर काम गर्न सक्नुहुन्छ नि, तपाईँहरू चाहिँ आवेदन दिएर काम गर्न सक्नुहुन्छ है। अर्को लेग साइडमा होटलको लागि चाहिँ हाउस किपिङ महिला चाहिएको छ, अनुभव पर्दैन, 10,000 स्यालेरी खाना खाजा हुन्छ, हप्ताभन्दा बिदा हुन्छ, 8-4 काम गर्ने हो होइन, अब तपाईँ चाहिँ यता खरे साइडतिर जान आउन सम्भव भएको महिला हुनुहुन्छ, हाउस किपिङ काम गर्न चाहनुहुन्छ नि, त्यस्तो महिला चाहिँ यसको लागि आवेदन दिन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, यसको लागि हाम्रो सम्पर्क कार्यालय रहेको छ न्यू रोड महानगरपालिका 600 मिटर मुनिपट्टि, त्यही लाइनमा इस्ट नम्बर 11 गल्ली छ भने तल सबैगिरा मिटाउन पृथ्वी चोकबाट आउँदा तलबाट देब्रे साइडमा इस्ट नम्बर 11 लेखेको गल्ली छ, त्यहाँबाट तपाईँ 2 मिनटभित्र आउनुहोस्, त्यहाँबाट 2 मिनटभित्र आएपछि हाम्रो सम्पर्क कार्यालयमा आउन सक्नुहुन्छ है। तपाईँले भ्याकेन्सी हेरिसकेपछि तपाईँ आफै आउनु होला, तपाईँ आफै आउँदा भ्याकेन्सीको स्क्रिनसट लिएर आउनुहोस्, साथीभाइलाई नम्बर सेयर गर्नुहुन्छ, साथीभाइलाई नम्बर सेयर गर्दा पनि जुन काम हो त्यसको लागि सम्पूर्ण जानकारी दिएर कल गर्न लगाउनुहोस् होइन। अब सम्पूर्ण अहिलेसम्म धेरैजनाले माया गरिसक्नु भएको छ, धेरैजनाले जागिर पाउनु भएको छ, अब कतिजनाले पाउनु भएको छैन, त्यसको लागि क्षमा चाहन्छौँ, अब आज नपाए भोलि पाउनु होला तपाईँहरूले चाहिँ होइन, अब भ्याकेन्सी चाहिँ अब हेर्दै गर्नुहोस्, तपाईँलाई समय अनुकूल मिले अनुसार जुन दिन भ्याकेन्सी त्यहाँ हुन्छ त्यही दिन आउनुभयो तपाईँले जागिर पनि प्राप्त गर्न सक्नुहुन्छ होइन। कार्यालयमा आउनुभन्दा अगाडि चाहिँ कल गरेर आउनुहोस्, भ्याकेन्सी सकेको छैन त्यसको लागि बुझेर, अनि रहेछ भने हामीले बोलाउँछ तपाईँहरूलाई, र भ्याकेन्सी अहिलेसम्म हेरिदिनु भयो, भिडियो अहिलेसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ, र च्यानलमा अहिलेसम्म हेरिरहनु भएको छ, भ्याकेन्सीहरू हेरिरहनु भएको छ, अहिलेसम्म सब्सक्राइब गर्नु भएको छ, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने चाहिँ यस्तै यस्तै नयाँ आउने अपडेटको लागि तुरन्त जानकारी प्राप्त गर्नको लागि चाहिँ तपाईँले सब्सक्राइब बटनलाई थिक्नु भयो भने अल आइकन गरिसकेपछि हामीले अहिलेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउँछ, तपाईँलाई अब आइसकेपछि तपाईँलाई मन परेको भ्याकेन्सीको चाहिँ तपाईँले डिटेल्सहरू लिएर चाहिँ हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ, त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब राख्नुहोस्, तपाईँलाई नै राम्रो हुन्छ, जागिरको खोजीमा आउनुहुन्छ भने चाहिँ आजलाई यति भन्दै
तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्। हस्, धन्यवाद, नमस्कार।